अभिनेत्री मोडल तथा ऋषि धमला पत्नी एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नुभएको छ। गौतमलाई आज भैरहवामा आयोजना गरिएको एक कार्यक्रममा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले पार्टीमा स्वागत गर्नुभएको हो। गौतमले अभिनय गरेका म्युजिक भिडियो र चलचित्र दर्शकले खासै रुचाएनन्। पत्रकार तथा रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमला पत्नी गौतमको रेशम चौधरी संरक्षक रहेको पार्टीमा प्रवेशले कलाकारहरूमा एउटा तरङ्ग ल्याइदिएको छ। गौतमलाई पार्टीको महत्वपूर्ण जिम्मेवारी दिने पार्टी अध्यक्ष रञ्जिताले भैरहवामा बताउनु भयो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठले एलिजाको जिम्मेवारी टुङ्गो नलागेको जानकारी दिनुभयो। पार्टी प्रवेश गर्दै एलिजाले सामाजिक लोकतन्त्र र थारू अधिकार बोकेको नागरिक उन्मुक्ति पार्टीका विचारधारा आफूलाई मन परेपछि पार्टीमा जोडिएको बताउनु भयो। मुलुकका ठूला राजनैतिक दलहरूबाट आफूलाई पार्टीमा प्रस्ताव आए पनि उन्मुक्ति पार्टीको एजेन्डाले आफूलाई तानेको बताउनु भयो। गौतम सञ्चार उद्यमी पनि हुनुहुन्छ। गौतमसँगै लुम्बिनीबाट राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा उम्मेद्वार बन्नुभएका बर्दियाका राजेन्द्रवीर राय पनि नागरिक उन्मुक्तिमा प्रवेश गर्नुभएको छ। उहाँ बैंकर तथा व्यवसायी हुनुहुन्छ। एलिजा 5 वर्ष अगाडि फिल्म अनुरागबाट फिल्ममा डेब्यू गर्नुभएको थियो। उहाँले केही म्युजिक भिडियोमा समेत काम गरिसक्नु भएको छ।